तपाईँ हाम्रो सोच र नयाँ खोज। हामीसँग आजका प्रमुख अतिथि राइट फर चिल्ड्रेनका फाउन्डर एडभाइजर डगलस हर्बर्ट म्याकलगन आइसक्नु भएको छ। त्यसै गरी राइट फर चिल्ड्रेन संस्थासँगै आबद्ध अन्य साथीहरू पनि आइसक्नु भएको छ। सबैलाई हामी पटनेरीमा स्वागत गर्न चाहन्छौँ। आज मिति 2078 साल पौष महिनाको 25 गते, तदनुसार 2022 जनवरी 9 तारिकको दिन राइट फर चिल्ड्रेनको आर्थिक सहयोगमा पटनेरीमा साना साना भाइ बहिनीहरूको लागि पढ्नको लागि एउटा शिशु स्याहारको आवश्यकता थियो। एउटा विद्याको मन्दिर जुन हामीले एउटा पहिलेदेखि नै परिकल्पना गरिरहेका थियौँ त्यो आज साकार भएको छ। पक्कै पनि सहयोग गर्ने मनले सहयोग गरेर सही कार्य समिति बनेर सही एउटा गाउँले सही तरिकाबाट काम गर्यो भने अवश्य पनि सफल भइन्छ भन्ने एउटा उदाहरण पनि हो। हामीलाई खानेपानीको पनि समस्या थियो। पहिले हामीले गरेर कुरा गर्दाखेरि भवनको लागि मात्रै 12.5 लाख रुपियाँ उहाँले भन्नुभएको थियो। भवन सँगसँगै हामी बरु म्यानेज गर्छौँ सर, खानेपानीको पनि एकदमै अभाव छ हामीलाई, त्यसमा पनि हजुरले यसो नजर गरिदिनु भयो भने कमसेकम पानी पनि अलिक सहज हुने थियो भने सँगसँगै हाम्रो आग्रहलाई उहाँहरूले स्वीकार गरेर खानेपानीको लागि 4.5 लाख रुपियाँ छुट्याइदिनु भयो र कामका लागि केही खाद्यान्न पनि वितरण गरिदिनु भयो। उहाँहरूले गरेको अथाह यो सहयोगले गर्दा आज हामी अगाडि बढिरहेका छौँ र काम पनि सम्पन्न भइसकेको छ। विशेष गरी यो भवन बन्दा र खानेपानी ट्याङ्की निर्माण गर्दा जति पनि समितिहरू बन्नुभयो, जति पनि खटेर लाग्नुभयो, उहाँहरू सबैलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी त्यति लामो कार्यक्रम गर्दैनौँ। हामी छोटो कार्यक्रम उद्घाटन सकेर केही आफ्ना भनाइहरू राखेर र हाम्रा साना साना भाइ नानीहरूले आफ्नो हामी पनि कला देखाउन पाउनुपर्छ भनेर दुई तीनजना भाइ बहिनीहरूको नृत्य छ। त्यो नृत्य सँगसँगै आजको कार्यक्रम हामी समापन गर्नेछौँ र हामी कार्यक्रमलाई सुरुवात गरिरहेका छौँ। आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि हामीसँग दुईवटा संस्था छ। दुईवटा संस्थाको उद्घाटन भएको हुनाले खानेपानी ट्याङ्कीका अध्यक्ष राजकुमार बराल र त्यसै गरी सामुदायिक भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष खड्गबहादुर गुरुङ दुवैजनालाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि यो अथाह सहयोग सम्भवतः यो गुण पटनेरीवासीहरूले कहिले पनि बिर्सिने छैनन्। उहाँको अथाह सहयोग आएको थियो, तर हामीले सहयोग गर्ने व्यक्ति चिन्न सकिरहेका थिएनौँ। आज प्रत्यक्ष रूपमा हामीले देख्न पाएका छौँ। राइट फर चिल्ड्रेनका फाउन्डर एन्ड एडभाइजर डगलस हर्बर्ट म्याकलगनलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग विशेष अतिथिज्यूहरू आउँदै हुनुहुन्छ। आएसँगै हामी अरूको नाम पनि उल्लेख गर्दैछौँ। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि केन्द्रीय युवा सङ्घ नेपालका उपाध्यक्ष त्यसै गरी जिल्ला कमिटी कास्कीका उपसचिव आदरणीय दाई पुरा लामाज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एकीकृत समाजवादीका वडा नम्बर 15 का इन्चार्ज अध्यक्ष हाम्रो ख्यामनारायण पौडेलज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको नाम आउने बेलामा केही तलमाथि पर्न सक्छ, त्यसैले यसमा सानो मन नगरिदिनु होला। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि राइट फर चिल्ड्रेनका सिइओ अनिल पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राइट फर चिल्ड्रेनबाटै पाल्नुहुने र यो काम हुँदा पनि बारम्बार हामीलाई आउनुहुने, सहयोग गर्नुहुने, यहाँ यस्तो गर्नुपर्छ भनेर सुझाव सल्लाह दिनुहुने कार्यक्रम व्यवस्थापकको रूपमा रहनुभएका रमेश खड्काज्यूलाई पनि अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम अधिकृत विनोद नेउपाने सरलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
विशेष गरी यो कार्यक्रमको अवधिमा मसँग फोन सम्पर्क हुँदाखेरि अनिल सर र रमेश सरसँग म विशेष जोडिने गर्दछु, किनभने सरहरू यही हुनुहुन्छ। कतिचोटि मैले सम्पर्क गर्दा सरहरू व्यस्त हुने, कतिचोटि सरले सम्पर्क गर्दा म व्यस्त हुने, तर पनि व्यस्त समयका बावजुद पनि हामीले समयमै भवन सम्पन्न गरेका छौँ। यसको लागि, यो सहयोगको लागि सरहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु खालको हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी स्वास्थ्य प्राविधिक दीक्षा शेरचन्दज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सामाजिक परिचालक सन्जु ग्यावालीलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि खोज मिडियाका अध्यक्ष गणेश लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पत्रकार रजनी तामाङज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आज खानेपानी ट्याङ्की त्यस्तै गरी शिशु स्याहार भवन उद्घाटनमा जुट्नुहुने तपाईँ सबै पटनेरीवासीलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबैलाई अब राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचला, बिहारका राजधानी ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाला, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धन्यवाद छ सबैलाई। र हाम्रा सबै आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि महानुभावहरू र त्यस्तै गरी सम्पूर्ण हाम्रा पटनेरीका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई आफ्ना केही भनाइद्वारा स्वागत गरिदिनु हुनको लागि, स्वागत मन्तव्य राखिदिनु हुनको लागि गण्डकी रिभर साइड युवा क्लबका उपाध्यक्ष, त्यस्तै गरी खानेपानी निर्माण उपभोक्ता समितिको पनि उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यूहरू र यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिजी र यस देशमा आउनुभएका यस राइस चिल्ड्रेनको यो कार्य समिति टिमहरूज्यूहरू र हाम्रो जनप्रतिनिधिज्यू र हाम्रो पार्टीका अध्यक्षज्यू र यहाँ हामीलाई हात दिने, साथमा साथ काँधमा काँध राखेर चाहिँ हामीलाई साथ दिने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकारज्यू, सुरक्षाकर्मीज्यूहरू सबैलाई मेरो न्यानो अभिवादन। र आज हामीले चाहिँ यो ठुलो एउटा भाग्यमानी विकास पाएका छौँ, सहयोग पाएका छौँ। हामीले यो टोलमा आएर यहाँको बच्चाहरूलाई चौर चाहियो खेल्ने, भवन चाहियो, यहाँ बाबु नानीहरूलाई क्लबको मिटिङ बस्ने हरेक गर्ने भन्ने एउटा सपना बोकेका थियौँ। त्यो सपना अनुसार आज भवन नि बन्यो, चौर पनि बन्यो र हामीले एउटा शिशु स्याहारको पनि सपना देखेका थियौँ। त्यो सपना पनि आज हामीलाई यस संस्थाले चाहिँ सहयोग गरेर सम्पन्न भएका छौँ। हामी धेरै भाग्यशाली छौँ र यसै गरी हामीलाई अरू पनि धेरै यो खोलाको छेउतिर तारबारको आवश्यकता छ र यो टोलमा धेरै बाटोघाटोहरू र अहिले चाहिँ तपाईँको पानीको चाहिँ मूल्य चाहिँ हामीले ट्याङ्की त बनाएका छौँ, तर 2-4 वर्षमा पानी पनि सुक्ला जस्तो अवस्था छ। यसको लागि चाहिँ तपाईँको जाइकाले पोखरा भोरी नै पानी वितरण गरेको छ। यहाँ चाहिँ अहिले प्रतिनिधिज्यू पनि आउनुभएको छ र म उहाँलाई पनि भन्न चाहेँ, टुडुङ्गासम्म आउँछ अरे, पटनेरीमा आउँछ कि आउँदैन म उहाँसँग सोध्दैछु। पानी हामी पनि नेपाली जनता हौँ, हामीले नि खान पाउनुपर्छ। अव्यवस्थित भए पनि हामी नेपाली जनता नै हौँ। पानी र बत्ती चाहिँ खान पाउनुपर्छ।
टुटुङ्गासम्म मात्रै हो कि पट्नेरी सही झर्छ त्यो पानीको पाइप, त्यो अध्यक्षज्यूले नि अहिले भन्नु होला। र हामीलाई अति आवश्यकता छ र यसै गरी हामीलाई सहयोग गर्नको लागि धेरै राजनीतिक तहबाट नि आउनुभएको छ, आउँदै पनि हुनुहुन्छ। उहाँहरूबाट नि थोरै केही अपेक्षा गरिरहेका छौँ। अब हामीलाई यहाँ जालीहरूको आवश्यकता छ, विभिन्न हाम्रो अझै पनि यहाँ धेरै समस्याहरू छ र हामीले अहिले म धेरै केही भन्न त चाहिनँ। अब स्वागत मन्तव्य र हामीले यही सहयोगको भावना र सहयोग पायौँ, फेरि नि सहयोगै माग्ने अपेक्षा छौँ। त्यसकारण चाहिँ हजुरहरूले आज यदि सहयोग पाइयो, अरू कसैले सहयोग गर्नुहुन्छ भने मन खोलेर भनिदिनु होला भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गरे। हस्त, अभिवादन। धेरै धेरै धन्यवाद छ। खानेपानी उपभोक्ता निर्माण समितिका उपाध्यक्ष, त्यसै गरी जुन भवनमा हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ गण्डकी वर्ष युवा क्लबका उपाध्यक्ष नारायण भण्डारी, र त्यसै गरी हामीसँग उद्घाटनमा जोडिन चाहन्छौँ। उद्घाटनभन्दा अगाडि हामी एउटा स्वागत नृत्य प्रस्तुत गर्दैछौँ। मैले लेखेको गीत हो यो, मेरो आफ्नै शब्द सङ्गीत र निर्देशनमा। मैले आजभन्दा 6 वर्ष अगाडि एउटा गीत निकालेको थिएँ ढुङ्गे साउको। यो गीतमा नृत्यको लागि मिका पोललाई म हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद छ बहिनी मिका पोललाई। हाम्रो पट्नेरीमा पनि धेरै त्यस्तो नाच्ने गाउने बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। हामीले विभिन्न कार्यक्रममा हामीलाई अनुरोध गर्नुहुन्छ कि हामीले आफ्नो कला प्रस्तुत गर्न पाउनु पर्यो भनेर। त्यसैले हामीले प्रत्येक कार्यक्रममा हामीले सानो सानो कार्यक्रममा नै भाइ बहिनीलाई अवसर दिइरहेका हुन्छौँ। यो सामुदायिक भवन हामीले नाम दिएका छौँ। यो निर्माण गर्न राइट फर चिल्ड्रेनको अथाह सहयोग, यो गुण, यो माया ममता हामी कहिले पनि बिर्सिने छैनौँ। र यसको उद्घाटनमा जुटिदिनु हुनको लागि राइट फर चिल्ड्रेनका फाउन्डर, त्यसै गरी एडभाइजर डगलस हवर्ड मैक्लगन, त्यस्तै गरी अन्य राइट फर चिल्ड्रेनका पदाधिकारीज्यूहरू, जनप्रतिनिधिज्यू, विशिष्ट अतिथिहरूलाई संयुक्त रूपमा उद्घाटनमा जुटिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैलाई हामी प्रमुख अतिथिको हातबाट उद्घाटन गर्नेछौँ र सबैले ताली बजाइदिनु होला। उद्घाटन क्रममा सबैले ताली बजाइदिनु होला। सबैले ताली बजाइदिनु होला।
बच्चाहरूको चाहिँ उहाँहरूको आफ्नो गर्ने पुराना हुन्छ ताली बजाइदिनु होला सबैले उद्घाटन समारोहमा सरिक हुने सबैलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। शिशु स्याहार भवन त्यसै गरी खानेपानी उद्घाटन हामीले सम्पन्न गरिसकेका छौँ विधिवत रूपमा र अब यहीका साना साना भाइ बहिनीहरू पढ्न मात्रै बाँकी छ। हामीसँग त्यति धेरै लामो समय कार्यक्रम छैन। पटनेरी टोलवासीलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूको एक खालको सामाजिक सद्भाव भावनात्मक एकताले आज यो क्षेत्रको विकासको लागि उहाँहरू एकताबद्ध भएर आएर आज साना साना बाबु नानीहरू जसलाई पढाउन जानको लागि यो सेती तरेर पारी जानु पर्थ्यो, हाम्रो एउटा गोनेसा पोखरा महानगरपालिका र गोनेसाले सञ्चालन गरेको एउटा शिशु स्याहार केन्द्र छ। यहाँका भाइ बहिनीहरूलाई त्यो सेती नदी पारी जानुपर्ने र एउटा टुटुङ्गामा थियो त्यहाँ जानुपर्ने थियो। अब त्यो समस्या जो साना साना नानीहरूलाई जोखिम थियो त्यो जोखिम हुनबाट अब पटनेरीमा नै त्यो व्यवस्था गर्न सक्नुभएको छ। यसर्थ यहाँका उपभोक्ता समिति टोलवासीहरू सबै धेरै धेरै धन्यवाद र बधाईका पात्रहरू हुनुहुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 15 ले पनि यो ठाउँमा एउटा शिशु स्याहार केन्द्र अति आवश्यक छ भनेर हामीले फिल्ड भिजिट पनि गरेका थियौँ। पछिल्लो पटक राइट फर चिल्ड्रेनले यो अभियानमा आफूलाई समर्पित गर्नुभयो र पोखरा महानगरपालिका वडा नम्बर 15 बाट पनि यहाँ प्राविधिकहरू ल्याएर हामीले अधिकतम यो जग्गाका छनौट गर्ने कुराहरूदेखि लिएर सबै कुरामा पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट महत्त्वपूर्ण सहयोग र सहजीकरण हामीले गर्यौं र यहाँका उपभोक्ता समितिका सबै दाजुभाइ दिदीबहिनीहरूले पनि पोखरा महानगरपालिका वडा नम्बर 15 सँग समन्वय गर्नुभयो। यसको लागि पनि सबैजना हामी धन्यवादका पात्र छौं र विशेष राइट फर चिल्ड्रेनका जो सहयोगी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई म पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यिनै कुराहरू यहाँहरूको बीचमा राख्दै अन्त्यमा एउटा भनाइ छ, जीवनका यात्रामा हरेक मोडहरू आउने गर्दछन्। हरेक मोडमा अधर्मलाई धर्मले जित्न सक्नु पर्दछ
असत्यलाई सत्यले जित्न सक्नुपर्दछ, नकारात्मकताहरूलाई सकारात्मक विचारहरूले जित्न सक्नुपर्दछ। जीवनको यात्रामा सुख दुःख अनेक चुनौतीहरू सँगसँगै अवसरहरू पनि आउने गर्दछन्, तर सुखमा नमात्तिने, दुःखमा नआत्तिने र आइपर्ने चुनौतीहरूलाई बुद्धिमत्तापूर्वक धैर्यतापूर्वक सामना गर्दै प्राप्त भएका अवसरहरूलाई अधिकतम सदुपयोग गर्न सक्यौँ भने त्यही मान्छे नै कालान्तरमा सफल हुन्छ, सही साबित हुन्छ। यो कुराहरूलाई हामीले आत्मसात गर्यौँ भने हामीले हाम्रो जीवनलाई सुखी बनाउन सक्छौँ। हरेक व्यक्ति सुखी भयो भने परिवार सुखी हुन्छ, हरेक परिवार सुखी भयो भने समाज सुखी र समृद्ध हुन्छ र समग्र देश सुखी नेपाली समृद्ध नेपालको दिशातिर अगाडि बढ्छ। त्यो अभियानका साथ आज हाम्रा स्थानीय तहमा रहेका टोल विकास संस्था आमा समूहहरूले पनि त्यही दिशामा अगाडि बढ्ने गरी यस्ता गतिविधिहरूलाई अगाडि बढाउनुहोस्। पोखरा महानगरपालिका वडा नम्बर 15 यहाँका स्थानीय तहमा रहेका टोल विकास संस्था क्लबहरू आमा समूहहरूसँग समन्वय सहकार्य गरेर हामी अगाडि बढिरहनेछौँ। यिनै विचारहरू यहाँहरूको बिचमा राख्दै तपाईँहरूको मेलमिलाप, तपाईँहरूको सद्भाव, तपाईँहरूको भावनात्मक एकता सधैँ सधैँ अक्षुण्ण रहन सकोस्, सधैँ बलियो बन्न सकोस्, यही शुभकामना, यही शुभेच्छा दिँदै मेरा भनाइहरू यहीँ विराम गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हामीलाई विभिन्न कार्यमा सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ। हामीले क्लबको कार्यक्रम पनि सम्मान गरिरहेका छौँ, अरू एक्स्ट्रा कार्यक्रमहरू पनि हामीले सम्मान गरिरहेका छौँ। यस्तै सम्मान गर्ने क्रममा हामी एउटा सम्मान पत्र प्रदान गर्दैछौँ। हामीलाई खानेपानी ट्याङ्की निर्माण गर्नको लागि हामीलाई जग्गा उपलब्ध गराइदिनु भयो, त्यसको सम्मान पत्रको म खाका पढेर सुनाउन चाहन्छु। पटनेरी खानेपानी टङ्की निर्माण उपभोक्ता समिति पोखरा महानगरपालिका वडा नम्बर 15 पटनेरी कास्की सम्मान पत्र। पोखरा महानगरपालिका वडा नम्बर 15 पटनेरी निवासी तपाईँ श्री सानु गुरुङज्यूले खानेपानी ट्याङ्की निर्माण गर्नको लागि जग्गा प्रदान गरी अतुलनीय योगदान सहयोग गरी समाज विकासमा गरेको उच्च कामको मूल्याङ्कन गर्दै धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष प्रकाश पौडेल वडा नम्बर 15, राजकुमार बराल खानेपानी ट्याङ्की निर्माण उपभोक्ता समिति अध्यक्ष र सचिव अमृत श्रेष्ठ पटनेरी खानेपानी ट्याङ्की निर्माण उपभोक्ता समिति संयुक्त रूपमा यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूको संयुक्त हातबाट सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म सानु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अर्को मायाको चिनो सम्मान पत्र रहेको छ। यो शिशुस्याहार भवनको तर्फबाट हो। पटनेरी बहुउद्देश्य भवन निर्माण उपभोक्ता समिति पोखरा महानगरपालिका नम्बर 15 पटनेरी कास्की सम्मान पत्र। पोखरा महानगरपालिका 15 पटनेरी निवासी तपाईँ श्री कुलबहादुर भुजेल मनोजज्यूले समाज विकासका कामहरूमा सदैव आर्थिक, भौतिक र नैतिक सहयोग गरी अतुलनीय सहयोग गर्दै आउनु भएकोमा यहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रकाश पौडेल अध्यक्ष पोखरा महानगरपालिका नम्बर 15 पोखरा कास्की, अध्यक्ष खड्गबहादुर गुरुङ, त्यस्तै गरी सचिव मदन गिरी पोखरा बहुउद्देश्य सामुदायिक भवन निर्माण उपभोक्ता समिति यो सम्मान पत्र पनि वितरण गरिदिनु होला। र सबै हामीलाई सहयोग गर्नुहुने सबै सामाजिक व्यक्तित्वहरूलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबैले ताली बजाइदिनु होला। मनोज दाईको यो साथ र सहयोग आगामी दिनमा पनि रहनेछ, यो हामी आशा अनि विश्वास लिएका छौँ। अब सँगसँगै हाम्रा स्थानीय जनप्रतिनिधि प्रकाश दाईको समयको व्यस्तताले गर्दा हामी अझै केही बेर रहन्छौँ, तर उहाँलाई बिदाई गर्नुपर्ने भएकोले हाम्रो यो खानेपानी ट्याङ्की त्यस्तै गरी शिशुस्याहार भवन बनाउँदा हामीलाई धेरै सहयोग गर्नु, प्रशासनिक काममा पनि धेरै सहयोग गर्नुभयो र हामी यो समितिको तर्फबाट
हामीले उहाँलाई एउटा मायाको चिनो प्रदान गर्दैछौँ। यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक र समितिका अध्यक्षज्यूहरू, उपाध्यक्ष र सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो लिइरहँदा हामी सपना देखौँ सेतीको डिलभिरमा तारबार पनि हुन्छ र यो जुन यो बनाउनु छ यसलाई पनि केही सहयोग आउनेछ। यो भाइ जाँदा जाँदै मनन गर्नु होला, माथि डिलबाट उक्लिसकेपछि मनन गर्नु होला। बाटो उकालो छ, सोच्दै जाँदाखेरि एकातिर केही हुन सक्ला, त्यसैले विचार गर्नु होला। हरेको बाटो बनेर फोहोर मैलाको गाडी पनि यही वर्षभित्र आउनुपर्छ। त्यसको लागि हामी आवश्यक प्रक्रिया अगाडि बढाउँदैछौँ। एकचोटि सबैले अध्यक्षज्यूको लागि विदायको ताली बजाइदिनु होला। र हामी राइट फर चिल्ड्रेनको तर्फबाट राइट फर चिल्ड्रेनका सिइओ अनिल पौडेल सरलाई, किनभने उहाँको अथाह योगदान छ, यहाँ यो टिमकै अथाह योगदान छ, तर पनि टिमको प्रतिनिधित्व गर्दै आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै, जाँदा जाँदै स्कुल पनि बनाइदिनु भयो, बार पनि लगाइदिनु भयो। त्यति अब यो खाल्डो तपाईँ हाम्रो अगाडि नै छ, यसको लागि पनि सरहरूले सल्लाह गरेर मनन गरिदिनु होला। हामी पनि केही रकम जुटाउँछौँ, हामी पनि क्लबको तर्फबाट, टोलको तर्फबाट कतैबाट हामी पनि अलिकति केही सहयोग जुटाउँला। हजुरहरूले पनि अब यत्रो खर्च भइसक्यो, अलिअलि के मनन गरिदिनु हुनेछ भन्ने आशा अनि विश्वास दिँदै अनिल पौडेल सरलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रममा यहाँ सरिक भइरहँदा मैले र हाम्रो सबै राइट फर चिल्ड्रेन टिमले हामीले अत्यन्त हर्षको अनुभव गरिरहेको छौँ। 4-5 महिना अगाडि यहाँ आउँदाखेरि जति बेला यो कार्यक्रमको एउटा खाका बनिरहेको थियो, यति छोटो समयमा यति कम लागतमा यो कार्यक्रम यसरी सम्पन्न होला भन्ने हामीलाई अब एउटा अपेक्षा त थियो, तर सँगसँगै एउटा सन्देह, डाउट पनि थियो होला त भन्ने। तर आज यहाँहरूको सक्रियता, सहभागिता, यहाँहरूको योगदान र अपनत्वको कारणले गर्दाखेरि यो काम सम्पन्न हुन पुगेको अवस्थामा छ, सम्पन्न भइसकेको छ। हामीलाई अत्यन्त खुसी लागेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको मेहनत, यहाँहरूको खटान, यहाँहरूको चाहिँ जुझारु टिम, विशेष गरी हाम्रो युवा क्लबका साथीहरू, मनोज गिरी लगायत अन्य साथीहरू, त्यस्तै गरेर टोल विकास समिति होइन, अब यहाँ मैले मुक्तिलालज्यूलाई देखिरहेको छैन, त्यस्तै गरी अब हाम्रो खड्कबहादुरजी, राजकुमारजीहरू, अनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छौँ। हामीले चाहिँ अब अघि मैले भने अपेक्षा गरे भन्दा नि बढी काम भएको छ यहाँ। अब मैले भन्नै पर्ने हुन्छ, हाम्रो तर्फबाट, राइट फर चिल्ड्रेनको तर्फबाट हामीले करिबन 5-6 महिना अगाडि यो कार्यक्रम सुरु गरेका हौँ। यहाँलाई जानकारी गराउँ, यो चाहिँ कार्यक्रम हामीले यो कोभिडको बेलामा हामीले चाहिँ यो कोभिड सहयोग कार्यक्रम भनेर एउटा सञ्चालन गरेको थियौँ। त्यसको निम्ति हामीले हाम्रा दाताहरूलाई चाहिँ एउटा अपिल गरेको थियौँ। नेपालमा अब यो अवस्था छ, एकदमै नाजुक अवस्था छ, अवस्था बिग्रिँदै गइरहेको छ। यो समयमा हजुरहरूको केही सपोर्ट हुन सक्यो भने हामीले राइट फर चिल्ड्रेनले आफ्नो तर्फबाट यो कोभिड सङ्क्रमणलाई न्यूनीकरण गर्नुको निम्ति, व्यवस्थापन गर्नुको निम्ति सरकारलाई केही सहयोग गर्न सक्थ्यौँ कि भनेर। अनि हाम्रो अपिललाई उहाँहरूले सुनिदिनु भयो र केही रकम सङ्कलन भयो। त्यो रकम उहाँहरूले हामीलाई पठाउनु भयो र त्यस अन्तर्गत त्यति बेला चाहिँ हाम्रो चाहिँ यो कोभिड रिलिफ प्रोग्राम भनेर एउटा चाहिँ कार्यक्रम, सरकारलाई सपोर्ट गर्ने कार्यक्रम, त्यस अन्तर्गत हामीले विभिन्न स्वास्थ्य संस्थाहरू, त्यस्तै गरेर अब अन्य समुदायमा पनि यो कोभिडको सुरक्षा सामग्रीहरू वितरण गरेको थियौँ। अब केही हस्पिटलमा ठुल्ठुलो सामग्रीहरू पनि वितरण गऱ्यौँ। अनि समुदाय स्तरमा जस्तो अब यो मास्कहरू भयो, सेनिटाइजरहरू भयो, अनि त्यस्तै गरेर हाम्रो यो पिपी सेटहरू, त्यसपछि अक्सिमिटरहरू, यस्तो सामग्रीहरू हामीले वितरण गऱ्यौँ। र पछाडि अब जति बेला हाम्रो चाहिँ यो कोभिडको सेकेन्ड वेभ चलिरहेको थियो, अनि एक खालको चाहिँ त्यो कोभिडको अवस्थामा अलिकति सुधार आउँदै गयो र हामीसँग केही रकम बाँकी थियो। अब यो रकमलाई कसरी चाहिँ सदुपयोग गरौँ भन्ने लागिरहेको थियो। अनि हामीलाई चाहिँ सँगसँगै अब यो अलिकति अहिले न्यूनीकरण भए पनि हामीले चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा रहेको समुदायहरूलाई पछिसम्मको निम्ति तयार पार्नको निम्ति अब यो बाँकी रकमलाई त्यसरी चाहिँ सदुपयोग गरौँ भन्ने हामीलाई लाग्यो। र हामीसँग धेरै ठुलो बजेट थिएन। पोखरा महानगरपालिकाको 2टा वाडाको विशेष गरी सुकुम्बासी बस्तीमा अथवा समुदायमा हामी पुग्नुपर्छ। अनि त्यहाँको अवस्था अन्य समुदायको भन्दा अलिकति अप्ठ्यारो छ भन्ने लागेर हामीले चाहिँ वडा नम्बर 15
र अर्को वडा नम्बर 17, यो दुईटा वडामा हामी आफै पुगेर चाहिँ यो कार्यक्रमको चाहिँ पहल गरेका हौँ, सुरुवात गरेका हौँ। मलाई लाग्छ यहाँलाई याद छ यो कुरा। हजुरहरू आफै हामीकोमा आउनुभन्दा पनि हामी आफै यहाँहरूकोमा आयौँ। तर पनि हामीलाई कता कता हामी आफै गइसके पछाडि जस्तो भनिन्छ नि, जसलाई तिर्खा लाग्छ ऊ खला धाउँछ भनिन्छ नि, तर त्यो अवस्था यहाँ रहेन र हामीलाई कता कता सन्देह पनि थियो, होला नहोला हामीले सोचे जस्तो। तर हामीले सोचे भन्दा नि निकै राम्रोसँग यो कार्यक्रम सम्पन्न भयो। त्यसको निम्ति फेरि म यहाँहरूलाई एकदमै मुरी धन्यवाद दिन चाहन्छु। यो एउटा चाहिँ हाम्रो लागि यो एउटा उदाहरणीय काम भएको छ। धेरै धेरै धन्यवाद सर, अनिल सरलाई। आफ्नो मन्तव्यको लागि युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष, कास्की जिल्ला कमिटीका उपसचिव आदरणीय दाई पूर्ण लामाज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर, हाम्रो मदन गिरी सरलाई। सुरुमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीले आज तपाईँहरूको खुसीमा हामी पनि मिसिन पायौँ, हामी पनि सहभागी हुन पायौँ। हामीले एउटा बाल विकास केन्द्रको रूपमा यो एउटा सामुदायिक भवन आज राइट फर चिल्ड्रेनको सहयोगमा उद्घाटन गर्न सकेका छौँ। त्यसै गरी यो ठाउँमा खानेपानीको समस्या छ। यहाँसँग धेरैचोटि कुराकानी हुँदाखेरि यहाँले बताइराख्नु भएको छ। यो खानेपानी समस्या समाधान गर्नको लागि सहयोग पुग्ने गरेर आज खानेपानी ट्याङ्कीको पनि उद्घाटन भएको छ। आजको प्रमुख अतिथि हाम्रो डगलस म्यागलन मेरो साइनाको हिसाबले मेरो अत्यन्त निकटको चाहिँ भिनाजु हुनुहुन्छ, तर मैले उहाँलाई धेरै अगाडिदेखि दाइ भन्छु। कास्कीको धेरै ठाउँहरूमा, धेरै पहाडी ठाउँहरूमा शिक्षाको क्षेत्रमा, त्यो पनि बालबालिकाहरूको शिक्षाको क्षेत्रमा उहाँले लामो योगदान गर्नुभएको छ, लामो काम गर्नुभएको छ। र त्यो सिलसिला अहिले राइट फर चिल्ड्रेनको टिमसँग उहाँ एडभाइजरको रूपमा यो ठाउँसम्म चाहिँ आइपुगेको छ। म आज अत्यन्तै खुसी छु। म प्रमुख अतिथिज्यू, यो राइट फर चिल्ड्रेनका चाहिँ तपाईँको एडभाइजर अनि सिइओज्यू र सबै साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु, हार्दिक बधाई पनि दिन चाहन्छु। आज बनेका संरचनाहरूलाई, यो संरचनाहरूले हामीलाई सहयोग गर्न चाहिँ पुर्याउनुपर्छ। हाम्रो बाल बच्चाहरूको भविष्य राम्रो बन्नको लागि सहयोग पुग्नुपर्छ। यहाँ धेरै कुरा उठिसकेको छ। यसलाई सही तरिकाले उपयोग गर्नको लागि तपाईँ हामी एक ठाउँमा उभिएर अगाडि बढ्नको लागि हामी प्रतिबद्धता हुनुपर्छ। तपाईँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै यो तपाईँको खुसीको श्रेणीमा यो उद्घाटनको कार्यक्रममा मलाई पनि यहाँले चाहिँ अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, आफ्नो भनाइहरू समेत राख्नुभयो। म र मेरो पार्टीको तर्फबाट यहाँलाई हार्दिक बधाई धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद सर, पूर्ण लामा दाइलाई। सामाजिक योगदानमा दाइको विशेष भूमिका रहन्छ र पटनेरीको विकासको बारेमा अवश्य पनि आफूले सक्ने ठाउँबाट आर्थिक, नैतिक र भौतिक सहयोग हामी माझ रहन्छ उहाँको। हामी यो आशा अनि विश्वास लिइरहेका छौँ। यति बेलाको क्रममा हामी एउटा नृत्य प्रस्तुत गर्दैछौँ। अघि नै हामीले सम्मान गऱ्यौँ कुलबहादुर भुजेल मनोज दाईलाई र उहाँको छोरीको नृत्य यति बेला हामी प्रस्तुत गर्दैछौँ। गीतको बोल रहेको छ कहिले फुल पनि। धन्यवाद छ बहिनी सुस्मिता भुजेललाई। सबैले एकचोटि ताली बजाइदिनु होला बहिनीको लागि। धन्यवाद कार्यक्रम सञ्चालक भाइ मदन गिरी। आज जुन हामी उत्साहका साथ हजुरहरू यहाँ उपस्थित हुनुहुन्छ, हामीलाई राज्यले नगर्ने काम, स्थानीय सरकारले नगरेको काम अहिले हाम्रो कार्यक्रम सञ्चालक मदन गिरी भाइले पनि भनिसक्नुभयो। 13 लाख रुपियाँ वडा नम्बर 15 को विकट एरियालाई मध्यनजर गरेर जुन राइट फर चिल्ड्रेनका जुन हाम्रो अग्रज व्यक्तित्वज्यूहरूले जुन एकदम सकारात्मक सोचका साथ
यहाँका जुन बालबच्चाको भविष्यको सुनिश्चित गर्नेको निमित्त जुन आज यस भवन उद्घाटन गर्नुभएको छ। एउटा खानेपानी भनेको एउटा जीवन हो। खानेपानी ट्याङ्की विस्तार गरेर उदार्ने काम गर्नुभएको छ। त्यसमा हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम सञ्चालक भाइले भनिसक्नुभयो, पटनेरी एकदम विकट एउटा 2 ढुङ्गाको तरुल जस्तो थियो। यहाँ बाटो पनि थिएन। यसलाई हामीले राजदलको पटनेरी भनेर चिन्थ्यौँ। उहाँहरूकै सहयोगमा यहाँहरू केही बस्नुभयो र यसलाई जुन हाम्रो पार्टीको एउटा नितान्त एउटा नारा नै थियो, जसको जो उसको पोत भनेर यहाँ कतैबाट एउटा हस्तक्षेपको आवाज पनि आउँछ। कसैले तपाईँको धेरै लिनुभएको छ भन्ने पनि हाम्रा यहाँ स्थानीय सरकारहरूले भन्ने गर्नुहुन्छ। उहाँहरूको पसिना रगत परिश्रमले जुन ओर्नु भएको छ त्यसलाई सुनिश्चित गराउनुपर्छ भन्ने मेरो आफ्नो पार्टीको र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई छ। अब यहाँ पुलकै कुरो आयो। हाम्रो रातिखरेबाट यहाँ जोड्न पुलको लागि हामीले स्थानीय सरकारलाई पनि भनेका थियौँ। प्राविधिकहरू अहिले ओडामा हुनुहुन्छ। यसलाई छिट्टै इस्टिमेट गरेर हामीले प्रदेश सरकारमा अहिले हाम्रै सरकारमा रहनुभएका हरिशरण आचार्यज्यू खानेपानी तथा ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँलाई लगायत हाम्रो पार्टीको रामजी बराल जीवन अर्थमन्त्री हुनुभएको हुनाले यस विशेष गरेर पानी र तपाईँको बाटोको लागि हामीले केही कुरा गरेका पनि छौँ। हामी खेमनारायणजी यहीँ हुनुहुन्छ, हाम्रो मदन भाइ, हामी लगायत यो टिम कुल लागत इस्टिमेट कति लाग्छ भनेर छिट्टै यसलाई बजेट निकासा गर्नेतिर पनि हामी जानेछौँ। यो कुरो हाम्रो भइरहेको छ, हामी अघि बढिरहेका छौँ। देखाउने कुरो पनि मैले गरिसकेको थिएँ, किनकि म पनि एउटा पार्टीको पोखरा महानगरपालिकाको एउटा सदस्यको हैसियतले वडा नम्बर 15 मा के भइरहेको छ भन्ने कुरामा अहिले हामी वाम गठबन्धन हाम्रो एउटा गठबन्धन सरकार छ, जुन तपाईँको हाम्रो माधव कुमार नेपाल र प्रचण्डको जुन मूल स्पिडका साथ हामीले अगाडि बढेको छ। त्यसले हामीले विशेष गरेर यो पटनेरीलाई केही न केही गर्नुपर्छ, हाम्रो परिवर्तन गर्नु छ भने यो पटनेरीबाटै गर्नुपर्छ भन्ने हाम्रो चाहना थियो। त्यो हामी नेकपा हुँदा गर्न सकेनौँ। अहिले पार्टी यताउता भइसक्यो हुनाले अब हामी माधव कुमार नेपाल पक्ष र प्रचण्ड पक्ष एकै ठाउँमा हुँदा यदि गर्न सकेनौँ भने अरू व्यक्तिले गर्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यसै भएको हुनाले पनि हजुरहरूले भन्नुहोला, जे जस्ता कुनै काम गर्दाखेरि पनि अहिलेसम्म हाम्रो पुराजीले भनिसक्नुभयो। हिजो अहिले चुडामणि जङ्गलीजी पनि हाम्रो पक्षमै हुनुहुन्छ। उहाँको एउटा समानुपातिक सांसद हुँदाखेरि बाटो ल्याएर यो हामीले ढलन गरेको, किनकि माओवादी छँदाखेरि हामीले फ्याक खोलेको। अहिले हामीले एउटा संस्था एनजिओ आएर मात्रै 13 लाख रुपियाँ तपाईँले आज यो देखेर पाउनुभएको छ। जुन सद्भावका साथ हाम्रो खड्का गुरुङ, हाम्रो सचिव मदन गिरी, कमला बराज लगायतको टिमले जुन यो भवन निर्माण गरेर सम्पन्न गरेर अहिले प्रतिवेदन पनि हजुर समक्ष हरेकको हातमा थमाउँदै हुनुहुन्छ। पारदर्शी तरिकाले काम गर्नुभएको छ। हाम्रो यहाँका अनिल सरले भनिसक्नुभयो, उहाँको अझ पनि हामीले आश गरिरहेका छौँ। एउटा संस्थाप्रति हामी यदि निर्भर छौँ। स्थानीय सरकार पटनेरीमा काम गर्ने बेला भनेको अब चुनावमा मात्रै उहाँले गर्नुहुन्छ, त्योभन्दा अगाडि गर्नुहुन्न। त्यसो भएर केही गर्न पर्यो भने हामीले गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँ उपस्थित तपाईँको सम्पूर्णलाई, हाम्रो राइट फर चिल्ड्रेनलाई विशेष धन्यवाद दिँदै मेरा 2 शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धेरै धन्यवाद सर। शिशु स्याहारको तर्फबाट कोषाध्यक्ष कमला बराल र त्यसै गरी खानेपानी ट्याङ्कीको निर्माणको तर्फबाट सचिव अमृत श्रेष्ठज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पहिला हामी खानेपानीको आर्थिक प्रतिवेदन प्रस्तुत गरौँ, त्यसपछि भवनको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नेछौँ। हामीसँग 8 लाख रुपियाँ खानेपानीको लागि, 8 लाख रुपियाँ भवनको लागि पैसा विनियोजन भएको थियो। त्यो हाम्रै खातामा आएर हामीले नै सञ्चालन गऱ्यौँ र त्यसपछि खानेपानी ट्याङ्कीको लागि 4,65,000 रुपियाँ उहाँको आएको उहाँकै खाताबाट उहाँले सञ्चालन गर्नुभयो र आफ्नो शीर्षकमा कति रकम खर्च भयो, कहाँ खर्च भयो कोषाध्यक्ष र सचिवले बताउनु हुनेछ। उहाँलाई स्वागत गर्दै म एकछिन बजेर पर्छु। धन्यवाद। धन्यवाद मदन गिरीज्यूलाई। यस उद्घाटन समारोहका प्रमुख संयोजकज्यू
र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न पार्टीमा रहनुभएका पार्टीका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आमाबुबा तथा दाजुभाइ दिदीबहिनीहरू, म यस पटेरी खानेपानी निर्माण ट्याङ्की निर्माण उपभोक्ता समितिको सचिवको तर्फबाट मैले यहाँ हाम्रो यस कोषाध्यक्षको अनुमति लिएर म यहाँ वाचन गर्न गइरहेको छु। पटनेरी खानेपानी ट्याङ्की निर्माण उपभोक्ता समिति पोखरा 15 पटनेरी कास्की। सुरुमा हामीलाई पोखरेलमा छाप बनाएको 2078 7 महिना 11 गतेबाट हाम्रो यो काम सुरु भएको थियो र त्यसैमा 2078 साल 7 महिना 11 गते छाप बनाएको पोखरेल स्टेसनरी प्रिन्टबाट 500 रुपियाँ, लेटर प्याड फोटोकपी स्वस्तिक छापाखानाबाट 620 रुपियाँ, ब्याङ्कमा खाता खोल्दा 500 रुपियाँ, पोखरा महानगरपालिका वडा नम्बर 15 कार्यालयमा सिफारिस दस्तुर भनेर बुझाइएको 400 रुपियाँ, त्यसको कामको लागि थुन्से खरिद 900 रुपियाँ, प्रसर्किटिभ फोटोकपी सिटिजन फोटो स्टुडियोमा 80 रुपियाँ, प्रसर्किटिभ र प्रसर बालुवामा 15,000 रुपियाँ, प्लास्टर बालुवा जसमा हामीले यहाँबाट खोलाबाट बोकाएका थियौँ त्यसमा हामीले प्लास्टर बालुवा 7,500 रुपियाँ, गिटी चोकर ढुङ्गा गरी 26,750 रुपियाँ, ढुङ्गा एक टिप नपुगेर मगाइएको थियो त्यसमा 7,000 रुपियाँ, रड खरिद अन्य सामग्रीहरूबाट 1,13,230 रुपियाँ 52 पैसा, पाइप खरिदमा 22,362 रुपियाँ 7 पैसा, वाटरप्रुफमा 1,200 रुपियाँ, ओपिसी सिमेन्ट खरिदमा 20,299 रुपियाँ 36 पैसा, पाइप फिटिङ सामान सानोमा 4,907 रुपियाँ 54 पैसा, पाइप फिटिङ सामान ठुलोमा 5,525 रुपियाँ, सटिङ कार्यको लागि 24,000 रुपियाँ, पानी ट्याङ्की ढलान ढक्कनको लागि 4,500 रुपियाँ, सिमेन्ट डन्डी र काँटी सिमेन्ट गरी 47,770 रुपियाँ, शिलालेख यसको हाम्रो खानेपानीको शिलालेख लेख्नको लागि हामीले शिला आर्ट्समा बुझाएको 5,000 रुपियाँ, त्यसपछि हाम्रो नाम छुटेको थियो त्यसमा चाहिँ हामीले पछि थप एउटा शिलालेख लेख्नको लागि फेरि थप 500 रुपियाँ दिएका थियौँ र डोर हाजिरतर्फ पाना नम्बर 1 बाट 31,200, पाना नम्बर 2 बाट 7,900 र जनश्रमदानबाट जसमा हामीलाई खाद्यान्न प्राप्त गरेर हामीलाई जनश्रमदान बापत रु यसलाई हामीले पैसामा कन्भर्ट गरेका छौँ 25,600 रुपियाँ। हामीलाई नेट चाहिँ हामीलाई 4,64,446 रुपियाँ 8 पैसा भएको छ भने अब अन्तिम किस्ता आउन बाँकी नै छ 25,000 रुपियाँ। त्यसमा त्यसै गरी मैले यो प्रतिवेदन हजुरहरू समक्ष प्रस्तुत गरेँ, जानी नजानी जे जस्तो भए पनि अब यस्तै गरी यसको कामको लागि हामीले फेरि पनि सहयोग गर्नुहुनेछ, राइट फर चिल्ड्रेनबाट सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै म मेरो यो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। धेरै धन्यवाद छ। खानेपानी उपभोक्ता समितिका सचिव अमृत श्रेष्ठज्यूलाई। त्यस्तै गरी भवन निर्माण गर्दा कुन कुन शीर्षकमा कति कति खर्च भयो हिसाब सार्वजनिक गरिदिनु हुनको लागि कोषाध्यक्ष बहिनी कमला बराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक दाजु श्री आदरणीय यस क्लबका अध्यक्ष पनि मदन गिरी दाजुलाई म धन्यवाद दिन चाहे। यति बेला आजका यस कार्यक्रमका प्रमुख अतिथि राइट फर चिल्ड्रेनका फाउन्डर र उहाँको सम्पूर्ण टिम, यसै गरी विशिष्ट अतिथि अनि विभिन्न
पार्टी सङ्गठनबाट हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो यस ठाउँसम्म उपस्थित हुनुभएका यसै वडा नम्बर 15 का विशिष्ट व्यक्तित्वहरू लगायत यस राइट फर चिल्ड्रेनको आर्थिक सहयोगमा सम्पन्न भएको यस पटनेरी बहुउद्देश्य भवनमा जति पनि आर्थिक, नैतिक र भौतिक रूपले हामीलाई साथ समर्थन र सहयोग गर्नुहुने पटनेरीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा बुवा आमाहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यस सकिँदै गरेको यो भवनको कोषाध्यक्षको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। गर्दै हामीले योभन्दा पहिला पनि समितिको सबै कार्य समितिलाई राखेर हामीले एकचोटि यो हिसाब किताबहरू उहाँहरू समक्ष राखेर फेरि पनि हामीले यो मासमा एकचोटि प्रस्तुत गर्ने निर्णय गरेका थियौँ। पहिला कार्य समिति राखिसक्यौँ, अब सबैजनाले यो जानकारी पाउनुपर्छ, यो हिसाब किताब पारदर्शिता हुनुपर्छ, सबैजनाले यो ठाउँलाई आफ्नो सकेको आर्थिक, नैतिक, भौतिक रूपले सहयोग गर्नुभएको छ, यसको यो सबै सुनवाई हुनु पाउनुपर्ने जनताको अधिकार हो, सबैले पाउनुपर्छ भन्ने उद्देश्यले हामीले सम्पूर्ण विवरणहरू तयार पारेका छौँ। म यसलाई यति बेला प्रस्तुत गर्न गइरहेको छु। पटनेरी बहुउद्देश्य उपभोक्ता समितिको खर्च विवरण। बोइङ खाता खोल्दा साङ्ग्रिला ब्याङ्क दस्तुर 500, सिफारिस दस्तुर पोखरा महानगर 15 वडा नम्बर 15 मा 400, टाइप प्रिन्टमा सिटिजन फोटो स्टुडियोमा 80 रुपियाँ, पन्चिङ मेसिन फाइलमा 270, सिमेन्ट गोलो पाइप रडमा टिजी पेन्ट हाउस ट्रेडिङबाट 65,953 रुपियाँ, कलर जस्ता पाता हाम्रो यस भवनमा लागेको 8 फुटे 7 फुटे र 6 फुटे जस्ता पाता 1,10,441 रुपियाँ, चोक्कर ढुङ्गा गिटी ग्रेस कङ्क्रिट ब्लक उद्योगबाट 37,855 रुपियाँ, ब्लक ढुङ्गा र जोडाइको बालुवा 27,346 रुपियाँ, ब्लक प्लास्टर बालुवा र ढुङ्गा 45,000, सिमेन्ट पाइप कटिङ चक्का 37,749 रुपियाँ, रड 275, यो रड चाहिँ त्यो कटिङ चक्काको लागि युज हुने रड हो है, 275 को, एल्युमिनियम प्रोफाइल 39,866 रुपियाँ, अनि हाम्रो तार जालीको लागि 18,717 रुपियाँ, विद्युतको सामान 4,045 रुपियाँ, विद्युतको सामान 3,935 रुपियाँ, विद्युतको सामान 6,000, ढोकाको चौकोस 3,060 रुपियाँ, चाबी ढोका र कब्जा सहित 3,661 रुपियाँ, मेसिन मर्मत हाम्रो जुन बनाउने बेलामा हाम्रो हिमालको मेसिन बिग्रेको थियो, त्यो चाहिँ हामीले खर्च हामी आफ्नै तर्फबाट खर्च गरिदिएका थियौँ उहाँलाई, यसको चाहिँ 1,200 रुपियाँ, बाँस खरिद 3,650, कटिङ चक्का एङ्गल रड र पत्ती 8,708 रुपियाँ, सिमेन्ट टोयलेट पेन्ट र टी ट्र्याप 13,123 रुपियाँ, धाराको सामग्री 22,070, बालुवा जाली र किल्ला 1,224, धाराको फिटिङ सामान 12,801 रुपियाँ, युनियन कब्जा 3,359 रुपियाँ, सिमेन्ट तार डोरी र प्राइमरमा 68,905 रुपियाँ, सिला आर्टको लागि 5,000 गरेर सामानतर्फ हाम्रो टोटल 6,32,159 खर्च भएको छ। यसै गरेर ट्रस र छाना टङ्की रेलिङ र बारको टोटल 34,997 रुपियाँ, लेबर मिस्त्री ज्याला जुन हामीले डोर हाजिरमा उतारेको र हाम्रो रेकर्ड हाजिरमा दैनिक हाजिरीको अनुसार 1,36,600 रुपियाँ गरेर हामीले टोटल 8,03,756 रुपियाँ खर्च गरेका छौँ र हामीलाई यो अनुगमनको क्रममा मनोज दाइले यो तारको यो माथिको जालीको माथिको लागि चाहिँ 1.5 इन्चीको पाइप उपलब्ध गराइदिनु भएको थियो 6,500 रुपियाँको। यसै गरी जनश्रमदान तर्फबाट पनि हामीले एकमा डिलुमाया गुरुङ 2 दिन, धनमाया गुरुङ 2 दिन, राजकुमार राज भण्डारी 1 दिन, सम्झना गुरुङ 20 बोरा बालुवा, सोनिमाया गुरुङ 20 बोरा बालुवा, धनबहादुर गरबुजा 10 बोरा बालुवा, हिराथिङ तामाङ 2 दिन, पुतली सार्की 1 दिन,
सागरगिरी 2 दिन, सागरगिरी 2 दिन, एमबहादुर गुरुङ 10 बोरा बालुवा, कुमारी गुरुङ 20 बोरा बालुवा, कुमारी पुन मगर 20 बोरा बालुवा, गीता राई 10 बोरा बालुवा, बिन्दु नेपाली 10 बोरा बालुवा, सङ्गीता बिक 2 दिन, रोहित बिक 2 दिन, हरिराव 10 बोरा बालुवा, सुजिता राणा 2 दिन, कमल नेपाली 1 दिन, बुद्धिमाया परियार 1 दिन, लीला गुरुङ 1 दिन, विष्णु थापा 1 दिन, सुकिया कुमाल 1 दिन, कल्पना दमै 2 दिन, हिमाल राई 2 दिन, रूपा गुरुङ 10 बोरा बालुवा, सीता छन्त्याल 10 बोरा बालुवा, रोशन राई 10 बोरा बालुवा, अमृत नेपाली 1 दिन, दिलीप आचार्य 2 दिन, हाना आचार्य 2 दिन, मङ्गली खप्तरी 1.5 दिन, कुमार थापा 1 दिन, 2 दिन हो है उहाँको चाहिँ, कुमार थापा 2 दिन, सरी है उहाँको 2 दिनै पुरा भएछ, कुमार थापा 2 दिन, रोशन गुरुङ 1 दिन, जगवीर पुन 1 दिन, जसबहादुर सुनार 1 दिन, देवी बिक 10 बोरा बालुवा जम्मा गरेर उहाँहरूको पनि हामीले एउटा 46,300 जनश्रमदान बापतको रकम हामीले यहाँ उल्लेख गरेका छौँ। यो गरेर हामीले टोटलमा 8,56,556 को चाहिँ काम गर्न सफल भएका छौँ। यसको लागि सम्पूर्ण स्थानीयवासीहरू र यो राइट फर चिल्ड्रेनको टिमलाई फेरि पनि म एकदमै धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा उहाँहरूसँग यस्तै सल्लाह सुझाव र सहयोग लिएर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। धेरै धन्यवाद छ क्लबको सदस्य बहिनी, संस्थापक सदस्य, त्यस्तै गरी सामुदायिक भवन निर्माण उपभोक्ता समितिको कोषाध्यक्ष बहिनी कमला बराज्यूलाई। बहिनीको यो माइकमा बोलेको पहिलो रेकर्ड हो, बिस्तारै हामी सिकाउँदैछौँ। अब हाम्रो पछि पनि अरू पनि चाहिन्छ, त्यसैले जे जस्तो भए पनि राम्रो मानेर सुनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ। अब हामी एउटा नृत्य प्रस्तुत गर्दैछौँ। फेरि अब हामी कार्यक्रमको अन्तमा छौँ। अब हामीसँग प्रमुख अतिथि हुनुहुन्छ आशाको धरोहर, अघि नै राइट फर चिल्ड्रेनबाट भन्नुभयो तपाईँहरू गर्दै जानुहोस्, हामीले सकेको सहयोग अझै पनि रहन्छ भन्नुभएको छ। आफ्ना कुराहरू राखिदिनुको लागि आजका प्रमुख अतिथिज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। ल, धेरै धन्यवाद। हेलो पटनारी गाउँ, नमस्ते। म चाहिँ यो ट्रेडिसनल लामो कुरा म चाहिँ गर्दैन, यो अध्यक्षज्यू यो म चाहिँ अलिकति बेरेस्ताको लाग्यो, त्यही भएर म चाहिँ स्ट्रेट टु द पोइन्ट होइन, किनभने धेरै कुरा सानो एक्सन कि थोरै कुरा कि एक्सन धेरै। अब म चाहिँ एक्सन धेरै गर्ने मन लाग्छ है। मैले एउटा सपना थियो, 27 वर्ष अगाडि मैले नेपाल आएँ। त्यो सपना चाहिँ मैले पुनः लामाको गाउँ साइमराङ कास्कीमा त्यहाँ सुरु गरेको। त्यो सपना चाहिँ सबै बच्चाहरू एउटा राम्रो जीवन होस्, खुसी होस्, सक्सेस होस्। तर त्यही बेला नेपालमा बाल अधिकार बच्चाहरूको एकदम कमजोर थियो। धेरै बच्चाहरू त्यही बेलामा चाहिँ बित्यो। त्यो गाउँमा चाहिँ त्यही बेलामा चाहिँ 37% आउट अफ 100%, 37% बच्चाहरू 5 वर्ष मुनि म थियो। अननेसेसरी भनेपछि एकजना या आमा 3टा बच्चा पाएपछि एउटा म थियो। यो चाहिँ हामीले मन राख्नुपर्छ। अब 27 वर्षपछि म चाहिँ तपाईँहरूको गाउँ आएँ अनि फेरि एउटा शिशु सेवा केन्द्र यहाँ चाहिँ उद्घाटन गरियो। 27 वर्ष अगाडि चाहिँ एउटा फर्स्ट उद्घाटन गरेको साइमराङमा, किनभने बाउ आमा गरिब छ, गाउँ पनि गरिब छ, यहाँ पनि गरिब छ, तर गरिब पनि छैन। तपाईँहरूको हेर्नुहोस् न, सानो सानो बसेर हाँसेर एउटा समाज छ। हामी समाज, तपाईँहरूको समाज राइट फर चिल्ड्रेनमा चाहिँ सानो एउटा पार्टनरसिप लियो, हामी थोरै सहयोग गऱ्यो
तर तपाईँहरू धेरै काम गर्यो। यो चाहिँ एउटा पावर जोस छ। त्यो पावर तपाईँहरू एकदम धनी छ। मैले कहिले कहिले नेपालमा चाहिँ के देख्छु भने मान्छेले के भन्छ, ओहो हाम्रो देश सानो छ, हाम्रो देश गरिब छ। तर यो इन्डेक्स हेर्दाखेरि तपाईँहरूको देशमा चाहिँ सानो छैन। इङ्ग्ल्यान्ड भन्दा तपाईँहरूको एरियामा चाहिँ ठुलो हुन्छ। हेर्नुहोस्, तर इङ्ग्ल्यान्डमा चाहिँ सानो देश कसले भन्दैन। हामी गरिब छ, पैसा छैन। पैसा इज नट एभ्रिथिङ। तर समाज, मान्छे हेर्नुहोस् त कस्तो सुन्दर छ। तपाईँहरू बिहान बिहानमा चाहिँ घाम उठेरमा चाहिँ यस्तो ब्युटी सुन्दरमा चाहिँ हेर्न पाइन्छ नि त। हाम्रो युके त छैन, हिमाल छैन, गाइला छैन, संस्कृति राम्रो छैन, हराइसक्यो। तपाईँहरूको सम्पत्ति छ। मैले इभन नेपालमा चाहिँ एकदम धनी मान्छे देखेको छ। तर यिनीहरू चाहिँ पनि धेरै गरिब छ, किनभने यिनीहरू एक्लै बसेको छ। किनभने सानो मान्छेमा चाहिँ त्यहाँ पुग्नु त सक्दैन। यिनीहरू चाहिँ ओहो यो मान्छे ठुलो छ, म चाहिँ अब उसँग बोल्नु त पाउँदैन। भनेपछि उसले एक्लै बस्छ, एकदम गरिब हुन्छ। यु सुड बी प्राउड। तपाईँहरू प्राउड हुनु पर्यो। तपाईँहरू यो बनाएको छ, अहिले पानी पनि छ, अब के छ नेक्स्ट स्टेप। But be proud. This is the message I have for you. आफू केही पनि चाहिँदैन, तपाईँहरूको समाज, that is the power. धेरै धन्यवाद। Thank you very much. धेरै धन्यवाद सर। प्रमुख अतिथि, त्यसै गरी साना साना भाइ बहिनीहरू नाच्न पनि खोजिराख्नु भएको छ, तर समय त्यति छैन। हामी एकचोटि प्रमुख अतिथिज्यूको लागि सबैले ताली बजाइदिउँ। अवश्य पनि आगामी दिनमा पनि हाम्रो छात्र सहयोग संस्थाप्रति हामीले राइट फर चिल्ड्रेनलाई गरेर हुने सक्ने सहयोग हाम्रो तर्फबाट पनि रहन्छ र उहाँहरूले गर्नुपर्ने सहयोग हामीलाई पनि रहन्छ भन्ने कुरा अवगत गराउन चाहन्छु। र अब कार्यक्रमका हामी अन्ततिर आइसकेका छौँ। अहिलेको लागि एउटा नृत्य प्रस्तुत गर्दैछौँ। एउटा भाइले म कमिटी नृत्य प्रस्तुत गर्छु भन्नुभएको छ, किरण भाइले। त्यसैले किरण भाइलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार ताली सबैले। धेरै राम्रो प्रस्तुति प्रस्तुत गर्नुभयो किरण भाइलाई धेरै धन्यवाद छ। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। समापन गर्नु पूर्व दिन त हामी केही पनि सक्दैनौँ, तर पनि मैले पहिले नै उद्घोष गरिसकेको थिएँ। काम सुरु हुनुभन्दा अगाडि नै हामी जुन मगर समाजको घरमा बसिरहेको त्यति बेला प्रत्येकवासीको तर्फबाट एउटा सम्मान पत्र हामी राइट फर चिल्ड्रेनलाई प्रदान गर्दैछौँ। यसको लागि जुटिदिनु हुन लागि समाजसेवी व्यक्तित्व ज्यू भक्तबहादुर खत्री, त्यसै गरी खानेपानी समिति र भवन निर्माण समितिका दुईजना अध्यक्षज्यूहरूलाई संयुक्त रूपमा उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई सहयोग गर्नुहुने, माला व्यवस्थापनमा सहयोग गर्नुहुने सुस्मिता श्रेष्ठ, कमला बराल, सुमना विका, गीता राई, सुकिया कुमार लगायत सबैलाई धेरै धन्यवाद। त्यसै गरी बिरुमाया बुढाथोकी, कविता गुरुङ, सीता सन्ध्या, रूपा गुरुङ, बिरमाया गुरुङ, शान्ता गुरुङ, धनु गुरुङ र नोमाया गुरुङलाई हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साउन्ड सिस्टम व्यवस्थापन गरेर सहयोग गर्नुहुने एसके साउन्ड सिस्टम पोखरा महेन्द्रपुरलाई पनि हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी
त्यसै गरी हामीलाई कुर्सी ल्याउन सहयोग गर्नुहुने विभिन्न व्यक्तित्वहरू, त्यसै गरी हामीलाई भवन बनाउँदा सागर गिरिज्यू काममा आए पनि उहाँले अन्य एक्स्ट्रा रङ लगाउने बेलामा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी इन्द्र प्रसाद पाण्डे, हामीले सबैले आलुवा भनेर चिन्छौँ, उहाँले पनि यहाँ काम गर्दाखेरि धेरै आफ्नो सहयोग गर्नुभएको छ र यो गार्डनमा फुल लगाउने काम जिम्मा मलाई दिनु होला, अरूलाई दिनु भएन म रिसाउँछु भन्नुभएको छ। अब बाले भोलिबाट गार्डनको काम फुल सार्ने काम गर्दा हुन्छ, फुल पनि आफै लिएर आउँछु र म राम्रो गार्डन बनाउँछु छेउछेउमा भन्नुभएको छ। यसको लागि बाला सबैले ताली बजाएर सम्मान गरौँ र बालालाई खाता पनि लगाइदिनु होला। दुईवटा अध्यक्ष कता हुनुहुन्छ हाम्रो इन्द्र प्रसाद पाण्डे, बालाबाट खाता लगाइदिनु होला। धेरै सहयोगी बा यो काम गर्नु पर्यो भनेपछि सबभन्दा पहिला अगाडि उहाँले सर्नुहुन्छ, बाला धेरै धन्यवाद छ। हामी पटनेरी बहुउद्देश्य भवन निर्माण उपभोक्ता समितिको तर्फबाट र खानेपानी ट्याङ्की निर्माण उपभोक्ता समिति तर्फबाट दुईटा राइट फर चिल्ड्रेन संस्थाको लागि हामी सम्मान पत्र प्रदान गर्दैछौँ। सम्मान पत्रको व्यवहार म प्रस्तुत गर्दैछु। पटनेरी बहुउद्देश्य भवन निर्माण उपभोक्ता समिति पोखरा महानगरपालिका नम्बर 15 पटनेरी कास्की सम्मान पत्र। पोखरा महानगरपालिका नम्बर 15 पटनेरी स्थित पटनेरीमा साना बाबु नानीहरूलाई प्रारम्भिक शिक्षा प्रदान गर्ने कार्यमा सहज गराउनको लागि बहुउद्देश्य भवन निर्माण गर्न आर्थिक सहयोग प्रदान गरी अतुलित सहयोग गर्नुहुने यसको लोकप्रिय संस्था राइट फर चिल्ड्रेन पोखरा 8 कास्कीलाई मन वचन र कर्मबाट उच्च मूल्याङ्कनको कदर गर्दै सधन्यवादी सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष पटनेरी बहुउद्देश्य भवन निर्माण समिति खड्गबहादुर गुरुङ, प्रकाश पौडेल अध्यक्ष पोखरा महानगरपालिका नम्बर 15 कास्की, सचिव मदन गिरी, पटनेरी बहुउद्देश्य भवन निर्माण उपभोक्ता समिति, मिति 2078 9 महिना 25 गते। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिमा हार्दिक अनुरोध गर्दछु र सरिक भइदिनु हुनको लागि म संस्थाका प्रतिनिधिहरू र हाम्रा उपभोक्ता समितिका साथीहरूलाई र समाजसेवी व्यक्तित्व भक्तबहादुर खत्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो अभियानमा जुटिनु हुने, हामीलाई सहयोग गर्नुहुने तपाईँ सबैलाई हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबैले ताली बजाउने होला। त्यसै गरी पटनेरी खानेपानी ट्याङ्की निर्माण उपभोक्ता समिति पोखरा महानगरपालिका नम्बर 15 पटनेरी कास्की सम्मान पत्र। पोखरा महानगरपालिका नम्बर 15 स्थित पटनेरीमा खानेपानीको आपूर्ति तथा वितरण कार्यमा सहज गराउनको लागि खानेपानी ट्याङ्की निर्माण गर्न आर्थिक सहयोग प्रदान गरी अतुलनीय सहयोग गर्नुहुने यहाँको लोकप्रिय संस्था राइट फर चिल्ड्रेन पोखरा 8 कास्कीलाई मन वचन कर्मबाट उच्च मूल्याङ्कनको कदर गर्दै सधन्यवादी सम्मान पत्र प्रदान गरिएको छ। राजकुमार बराल अध्यक्ष पटनेरी खानेपानी ट्याङ्की निर्माण उपभोक्ता समिति, प्रकाश पौडेल अध्यक्ष पोखरा महानगरपालिका 15 कास्की, सचिव अमृत श्रेष्ठ, पटनेरी खानेपानी ट्याङ्की निर्माण उपभोक्ता समिति पोखरा 15 पटनेरी कास्की, मिति 2078 9 महिना 25 गते। यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म राइट फर चिल्ड्रेनका एडभाइजर त्यसै गरी सिइओ दुवैजनालाई म हार्दिक अनुरोध गर्दछु र सहजीकरण गरिदिनुको लागि कोषाध्यक्ष बहिनी कमला, त्यसै गरी नारायण भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सबै राइट फर चिल्ड्रेनको सबैजना गइदिनु भयो भने हामीलाई पनि अलिकति रमाइलो हुने थियो। धेरै धन्यवाद छ। सबैले हामीलाई यो अथाह गुण लगाउनु भएको छ। अब अघि नै भन्नुभएको छ अनिल सरले, श्री पञ्चमीको दिन, सरस्वती पूजाको दिन हामी त्यो अनुसार त्यही दिनदेखिबाट क्लास सञ्चालनको लागि हामी त्यही अनुसार सल्लाह गरेर हामी सहकारी गर्न अगाडि बढ्नेछौँ र छिट्टै यहाँका भाइ बहिनीहरूले पढ्न पाउनुहुनेछ। यो कुरामा ढुक्क रहनु होला।